हामी चाहिँ लुम्बिनीबाट चितवन जाने क्रममा बाटोमा शाश्वत धाममा पनि एकछिन घुम्ने दर्शन गर्ने र त्यहाँको म्युजियम अवलोकन गर्ने भन्ने हाम्रो प्रोग्रामभित्र थियो। तर प्रिभियस भिडियोहरूमा चाहिँ मैले त्यो एउटा धाममा गएको चाहिँ छुटेछ र अहिले मैले चाहिँ एउटा सानो भिडियो शाश्वत धाम गएको हाम्रो भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछु। एकदम राम्रोसँग बनाएको रहेछ यो एरिया। म्युजियम छ, मन्दिर छ, राम्रो भेजिटेरियन क्याफेटेरिया छ, भित्र छिर्नलाई टिकट पनि लिनुपर्दो रहेछ। यसपछि अनि हामी केही फोटोहरू खिच्यौँ। हाम्रो गाडीको पनि अलिकति सिचुएसन आयो त्यहाँ, त्यसको पनि फिक्स गर्यौँ हामीले। अनि त्यहाँ भित्र एउटा म्युजियम छ, पुरै अन्डरग्राउन्ड छ, तर एकदमै नलेजेबल, धेरै ज्ञान चाहिँ हासिल गर्ने म्युजियम रहेछ। फोटोग्राफी चाहिँ अलाउड थिएन, त्यो भएर मैले भिडियो लिन चाहिँ मिलेन। तर जे होस् यो पनि एउटा चाहिँ मस्ट गो प्लेस रहेछ यो। लुम्बिनीबाट यता चितवन फर्किने क्रममा देवचुली नगरपालिका यो शाश्वत धाम भर्खरैले त्यहाँ बाहिर शाश्वत धामको यसो भ्रमण गरेर हामी यहाँ यो सँगैको शाश्वत धामभित्र एउटा भेजिटेरियन रेस्टुरेन्टमा बसेर एकछिन रेस्ट गर्दैछौँ। त्यो गाडी पनि एकछिन चेक गर्नुपर्ने भयो, सबैजना छौँ। एकछिन हामी यहाँ केही बेर बसेर अनि त्यसपछि फेरि यहाँबाट हामी जङ्गल सफारीतिर लाग्दैछौँ। क्याफेटेरिया सँगै भएको सोभनियर स्टोरबाट हामी सामानहरू हेर्दै त्यहाँबाट म्युजियमतर्फ लाग्यौँ। केही बेर म्युजियमको अवलोकन गरेर अनि कफी पिएर हामी अलिअलि सामान पनि त्यहाँ किन्यौँ। त्यहाँको दृश्य अत्यन्त रमाइलो छ, हामीले धेरै इन्जोय गऱ्यौँ। एकैछिन बस्यौँ तर धेरै इन्जोय गऱ्यौँ। त्यसपछि अनि हामी सबैजना, हाम्रो गाडी पनि फिक्स भयो अनि हामी त्यहाँबाट चितवनतर्फ लाग्यौँ। चितवन नारायणी नदीको यो पुलबाट हामी नेसनल पार्कतिर जाँदैछौँ। कस्तो राम्रो ब्लू कलरको यो चितवन रिभर, नारायणी रिभर, नारायणघाटमा नारायणघाट बजार साइडमा यहाँ मोटर बोटहरू पनि चल्दो रहेछ। सानो सानो बीच फ्रन्ट जस्तो देखिने, स्यान्ड बीच जस्तो। अनि त्यसपछि हामी सिधै कसरा जङ्गल रिसोर्ट पुग्यौँ। त्यहाँको सबै हामीले प्रस्तुत गरिसकेकै छौँ अघिल्लो भिडियोमा। तपाईहरुलाई यो भिडियो अवश्य मन पर्यो होला। अब फेरि हामी तपाईहरुसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। थ्याङ्क यू सो मच।